व्यक्ति भएर कम्प्युटर उसले 6 कक्षादेखि पढ्दैछ, उसले 6 कक्षादेखि बिजुलीको काम सिक्छ होइन, 6 कक्षादेखि उसले तपाईँको चाहिँ प्लम्बिङ काम सिक्छ, 6 कक्षादेखि उसले आइटीको काम सिक्छ होइन भने उसलाई राज्यले 12 क्लासपछि उसले चाहिँ तपाईँको जब खोजिदिनु पर्दैन क्या, बेरोजगार हो भन्नै पर्दैन होइन। 1-1.5 लाख जस्तो मासिक स्यालेरी जस्तै इन्कम हुन्छ, 20-25 लाख रुपियाँ वार्षिक इन्कम हुन्छ होइन स्यालेरी। तपाईँको चाहिँ जुन टोलमा अलिकति मतदाताहरू बढी छ होइन, अनि सक्रिय छन् टोलका अध्यक्षहरू, त्यो चाहिँ बाटो पिच छ, त्यो छैन, अरू नभएको मान्छे हिलाम्मै छ। तर यस्तो तपाईँको सम्बन्धी अलिक वडा अध्यक्ष, नगरपालिका प्रमुख अथवा राज्यको समय सार्वजनिक पदमा बसिसकेपछि त तपाईँको चाहिँ के अरे एउटा मेरो भिजन हुन्छ नि, म यति वर्ष 5 वर्षको कार्यकालमा यो समयभित्र म यो ठाउँमा यस्तो विकास गर्छु भनेर चाहिँ गर्नुपर्छ नि, समान रूपले विकास गर्नुपर्ने हुन्छ। र आफ्नो योजना हुन्छ नि त, म यो पदमा काम घरिघरि बस्न पाउने कुरा हुन्न, मान्छेको जीवनमा एकचोटि सेवा नै हो। तपाईँको चाहिँ अब गार्डमा लगाइदिएछु, टिचिङहरू लगाइदिएछु, राम्रो चाहिँ अफिसहरूमा 30-35 हजारसम्मको स्यालेरीमा छ। तपाईँको यो कस्तो हुन्छ भन्दा नि आफूमा मलाई कस्तो लाग्छ मैले केही गरेँ जस्तै लाग्दैन, किन भन्दाखेरि तपाईँको मैले त बाटो मात्रै दिए हो, फोन आउँछ ल सर मलाई एउटा राम्रो चाहिँ काम गर्ने मान्छे दिनुहोस्, खोजिदिनुहोस् भन्नुहुन्छ, हुन्छ सर भइहाल्छ। अनि जब खोज्ने मान्छेले पनि मलाई जब लगाइदिनु भने हुन्छ, मैले त्यति सूचनालाई तपाईँको चाहिँ कम्युनिकेसन एउटा चाहिँ आदान प्रदान मात्रै गरिदिएको होइन, मेरो त्यति जस्तो लाग्छ आफूलाई होइन। अनि साउदी अरबमा चाहिँ तपाईँको चाहिँ मक्का मदिना छ र कति मान्छेहरू कति इन्कमको स्रोतहरू छ, विभिन्न देशको विभिन्न तपाईँको टावरहरू ताजमहल भन्दा नि बढी पैसा कमाउँछ कि होइन। तपाईँको एउटा हाम्रो चाहिँ बुद्ध चाहिँ हाम्रो गिफ्ट हो कि नेपालको लागि चाहिँ, हामीले बुद्ध भयो। हिमालमा चाहिँ धान खेती गर्ने होइन कि, हिमालमा तपाईँको जडीबुटीहरू चाहिँ तपाईँको चाहिँ हिमालमा तपाईँको चाहिँ जडीबुटीहरू खेती गर्न दिने र 2-4 जनालाई मात्रै मोटाउन दिने होइन कि। त्यो तपाईँको केसको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँको जो कम्पनी राज्यले त हिमालको जडीबुटीहरूलाई सम्पूर्ण जडीबुटीहरूलाई राज्यले तपाईँको नियन्त्रण गर्ने र तपाईँको राज्यले चाहिँ त्यो कम्पनी विस्तार गरिसके गरिबलाई 100 रुपियाँ थिएन अर्डिनरी सेयर बेच्नु पऱ्यो क्या। गरिबलाई 100 रुपियाँ इन्भेस्ट गर्न त सक्छ नि, 100 रुपियाँ किताको सक्छ। घर दैलो नेपाल अनि खबर टाइम्स हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित विश्वी। आज हामी नयाँ प्रसङ्ग लिएर उपस्थित भएको छौँ। आजको भिडियो धेरै महत्त्वपूर्ण छ। तपाईँ हामी सबैलाई काम लाग्ने भिडियो भन्ने छ। तपाईँ हामीलाई इन्स्पायर हुने कहानी हामी भन्दैछौँ। तपाईँलाई हामी जे गर्न चाहन्छौँ, हामी तडपिएका छौँ, हामी छटपटाइरहेका छौँ। यति बेला देशैभरि विश्वभरि कोरोनाको कहर छ, हामी घरभित्र बस्नुपर्ने अवस्था छ। भित्र बस्दा बस्दै हामी फ्रस्ट्रेसन हुन लागिसक्यौँ। हामीलाई कुनै बाटो छैन, अब हामी के गरौँ, कसरी आफ्नो जीवन निर्वाह गरौँ, कसरी हामी प्रगति गरौँ। तर हामीलाई धेरै प्रगति गर्नु छ, जीवनमा धेरै काम गर्नु छ, तर बाटो पाएका छैनौँ। हामीलाई एउटा बाटो रास्ता चाहिएको छ। आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ। उहाँ विगत केही वर्षदेखि रोजगार एजेन्सी सञ्चालन गर्नुहुन्छ। हामीलाई यदि जब चाहियो, जागिर चाहियो, हामी छटपटाएका छौँ भने पनि उहाँले जागिर दिनुहुन्छ, जब दिनुहुन्छ। उहाँको विज्ञापन एजेन्सी पनि छ, उहाँ बिमामा पनि काम गर्नुहुन्छ। उहाँले अहिलेसम्म धेरै पुस्तकहरू पनि निकालिसक्नुभयो। हामी यो विषयमा समग्रमा कुराकानी गर्नेछौँ। कुराहरू पार्ट 1 पार्ट 2 अनुसार पनि आउन सक्छन्। कुरा धेरै लामो छन्, धेरै कुराहरू गर्नुहुन्छ, थोरै समयमा समेट्न नसकिएला। तर कुराकानीको सिलसिला सुरु गरौँ। यति बेला मेरो छेउमा हुन्छ सूर्य अनुभव पौडेल, उहाँलाई स्वागत गरौँ। सूर्यजी स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद हजुरलाई पनि। के छ, आरामै हुनुहुन्छ? ठिकै छ सर। भर्खरै एउटा किताब लेखेर सिद्ध्याउनु भयो, अब केही दिन फेरि प्रकाशनतिर लाग्नुहुन्छ, केही पुस्तकहरू आइसके। अहिले बजारमा अहिलेसम्म कति पुस्तक निकालिसक्नुभयो? तपाईँको समय फेरि कस्तो हुँदो रहेछ भने सर, समयमा कतिखेर तपाईँको चाहिँ पैसालाई महत्त्व दिन लागि हो जीवनमा, कतिखेर तपाईँको चाहिँ कामलाई सेवालाई महत्त्व दिन लागि हो हेर्नुहोस् है। अब त्यसले गर्दाखेरि तपाईँको मैले आफूले चाहिँ कस्तो लाग्छ भने जीवनमा 18 वर्षमा आइए पास गरेर साउदी अरबमा चाहिँ तपाईँको 10 वर्ष बिताएँ खाडीमा। हिजो 5000 को जागिर हाम्रो देशभित्र कसैले दिन्थ्यो भने देशभित्रै काम गर्ने रहर सपनाहरू थियो होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने मैले यो जब एजेन्सी खोल्नुको कारण होइन, र आफूले जानेको कुरा अरूलाई सेयर गर्नुको कारण जस्तो लाग्छ भने
मूर्ख मान्छेले आफ्नो जीवनबाट सिक्छ र विद्वान मान्छेले अरूको जीवनबाट सिक्छ। म चाहिँ कस्तो लाग्छ भने म आफू मूर्ख बनेर अरूलाई विद्वान बनाउने मेरो प्रयत्न हो होइन। र तसर्थ मैले जानेका कुराहरू चाहिँ मैले चाहिँ पुस्तकको माध्यमबाट होस् अथवा कामको माध्यमबाट होस् अथवा आफ्नो साथीभाइसँग चाहिँ सेयर गर्ने हिसाबले कुरा होस् होइन चाहिँ म चाहिँ दिन चाहन्छु। जो त विभिन्न पुस्तकमा विभिन्न खालको फरक फरक प्रसङ्ग होला, मतलब कुन पुस्तक पढ्दाखेरि के कुरा हामी बुझ्न पाउँछौँ, कुन पुस्तकले हामीले के कुरा प्रदर्शित गर्छ, कुन पुस्तकले हामीले के कुराको ज्ञान दिन्छ, सर्टकटमा भनिदिनु पर्यो। मैले गत वर्षको कोभिडको समयमा एउटा रोजगारीको कुरा भनेर पुस्तक लेखेको थिएँ। त्यसमा चाहिँ के छ भने जब सम्बन्धी कुराहरू र विशेष गरी तपाईँको चाहिँ हामीले चाहिँ मेरो विचारमा कस्तो लाग्छ भन्दाखेरि हामीले तपाईँको 20 वर्षसँग सरासर पढ्नुपर्छ होइन। अनि 20 देखि 25 वर्षसम्म तपाईँको चाहिँ जब गर्दै पढ्नुपर्छ र 25 वर्षदेखि 35 वर्ष सम्म तपाईँको चाहिँ अस्ट्रेलिया बस्ने हो कि जापान बस्ने हो कि अथवा तपाईँको चाहिँ नेपालमै केही काम गर्ने हो कि एउटा के पेसा मैले अप्नाउने एउटा लाइफमा चाहिँ एउटा सेटलमेन्ट भइसक्ने अथवा एउटा निश्चित वे चाहिँ एउटा चाहिँ बाटोमा चाहिँ तय गरिसक्नुपर्छ आफूलाई भन्ने र अनि 35 वर्षदेखि 55 वर्षसम्म चाहिँ हामीले तपाईँको चाहिँ सम्पत्ति कमाउने हो कि 2-4वटा घर बनाउने हो कि अथवा त सचिव हुने हो कि अथवा आफूले अथवा जे आफूले नेम फेम अथवा पैसा धन दौलत जे कमाए पनि 50-55 वर्षसम्म चाहिँ आफूले चाहिँ काम गर्ने। त्यसपछि अब तपाईँको चाहिँ कुर्सीहरू छोडिदिने, अरूलाई हस्तान्तरण गर्ने, नलेजहरू सेयर गर्ने र तपाईँको चाहिँ आफूले जानेका कुराहरू चाहिँ अरूलाई चाहिँ प्रोत्साहन गर्ने, सामाजिक त्यही नै जस्तो लाग्छ नि हाम्रो रिटायरमेन्ट लाइफ पनि अब सामाजिक क्षेत्रमा काम गर्न सकियो। जीवन तपाईँले धेरै तरिकाले बुझ्नु भएको छ। हामी सङ्घर्ष धेरैले धेरै खालको सङ्घर्ष गरेका छौँ, कतिको सङ्घर्ष ठाउँमा पुगेको छ, कतिको पुगेको छैन होइन। सबैले धेरै गर्न चाहनुहुन्छ। हाम्रो देशमा रोजगार पनि छैन, अवसर त धेरै छ नि त, हामीले अवसर चिन्न पनि सकेका छैनौँ फेरि होइन। अब तपाईँ रोजगारको सिलसिलामा अब अहिले धेरैलाई रोजगार दिनुभएको छ, रोजगार एजेन्सी पनि खोल्नु भएको छ। यदि कोही आयो भने त अहिलेसम्म तपाईँ मार्फत आउने मान्छेले कस्तो खालको जबसम्म पाउनु भएको छ, कतिजना व्यक्तिलाई तपाईँले जब दिलाइसक्नुभयो र यसमा तपाईँ आउन चाहनु भने कस्तो खालको जबहरू चाहनुहुन्छ, पाउन सक्नुहुन्छ उहाँहरूले? यसो सर, मैले के छ भन्दाखेरि म तपाईँको केही 2-3 वर्ष 3-4 वर्ष भयो, मैले 2-3 वर्ष भयो तपाईँको चाहिँ जब एजेन्सीमा नि काम गर्न लागेको। म आफू एउटा तपाईँको जीवन बिमा कम्पनीको चाहिँ अभिकर्ता भएर काम गरेको पनि छु होइन। र के छ भन्दाखेरि मैले इन्सुरेन्समा पनि लगभग मेरो 1-1.5 लाख जस्तो मासिक स्यालेरी जस्तै इन्कम हुन्छ, 20-25 लाख रुपियाँ वार्षिक इन्कम हुन्छ होइन स्यालेरी। अब त्यसले गर्दाखेरि मैले खास यो जब एजेन्सी मैले पैसै कमाउनको लागि पनि मैले गर्नुभन्दा नि सेवा मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा चाहिँ रुकुम रोल्पा सल्यान प्युठानबाट मान्छेहरू पढ्नको लागि गोराई अक्सर आइरहेको देखिन्छ होइन। र आउँछ बिचरा उनीहरूले चाहिँ तपाईँको चाहिँ ल्याएको पैसाहरू सकेको हुन्छ, कसरी के गर्ने होइन हुन्छ। अनि मैले हेल्प गरौँ भन्ने हिसाबले चाहिँ जबहरू चाहिँ लगाइदिरहेको हुन्छु। अनि धेरैलाई मास्टर बनाइदिएको छु कि अनि बाटोमा जाँदाखेरि ढोक दिन्छ होइन, चिन्दै नचिनेको। मेरो यहाँ अब एकजना पनि आफन्ती हुनुहुन्न नि, अब तपाईँको म पनि आफ्नो जबको सिलसिलामा आएको, मेरो घर त चिताउनु होइन मूल घर। अनि त्यसपछि तपाईँको चाहिँ यहाँ मान्छेहरूसँग चाहिँ यो त्यो रिलेसनले गर्दाखेरि मलाई ऊर्जा प्रदान भयो कि। अनि त्यसपछि म खासै फर्म भरेर अरूको चाहिँ अरू अब जब एजेन्सी भनेपछि काठमाडौँतिर तपाईँको चाहिँ पहिले 200-400-500 रुपियाँ लिए, पहिले 500-1000 रुपियाँ पहिले फर्म भरेँ होइन। अनि त्यसपछि तपाईँको पछि ल आउनुहोस् जब लिन भने मैले चाहिँ के भने फर्म सम तपाईँको चाहिँ भर्दिनँ होइन, तपाईँको फर्मको पैसा पनि लिँदिनँ। र तपाईँको अब हाम्रो खास एजेन्सी अनुसार पहिलो महिनाको 40% भनेर चाहिँ लिने चाहिँ कुरो हो होइन। अनि म चाहिँ के भने पैसा कतिपयले दिन्छन्, कतिपयले चाहिँ अब म माग्न पनि जान्न होइन। कहिले कहिले कस्तो हुँदो रहेछ भने पैसाको चाहिँ अभाव भए जस्तो हुन्छ, मेरो त्यो उसमा फलानु व्यक्तिले जब लगाएको छ जानुपर्छ है भनेर माग्छु। अनि यदि उसले नछोडेको रहेछ अथवा तपाईँको चाहिँ काम गरेर चाहिँ ल दिन्छु है भनेर
कहिले कहिले यसो काम चलाउ जस्तो खर्च टार्ने जस्तो चाहिँ भएको छ। जब एजेन्सीबाट सेवा नै हो, तपाईँको चाहिँ अब गार्डमा लगाइदिएछु, टिचिङहरू लगाइदिएछु, राम्रो राम्रो चाहिँ अफिसहरूमा 30-35 हजारसम्मको स्यालेरीमा छ। तपाईँको यो कस्तो हुन्छ भन्दा नि आफूमा मलाई कस्तो लाग्छ, मैले केही गरेँ जस्तै लाग्दैन। किन भन्दाखेरि तपाईँको मैले त बाटो मात्रै दिए हो, फोन आउँछ, ल सर मलाई एउटा राम्रो चाहिँ काम गर्ने मान्छे दिनुहोस्, खोजिदिनुहोस् भन्नुहुन्छ, हुन्छ सर भइहाल्छ। अनि जब खोज्ने मान्छेले पनि मलाई जब लगाइदिनु भने हुन्छ। मैले त्यति सूचनालाई तपाईँको चाहिँ कम्युनिकेसन एउटा चाहिँ आदान प्रदान मात्रै गरिदिएको होइन, मेरो त्यति जस्तो लाग्छ आफूलाई होइन। अनि जबको निरन्तरता अनि उसले चाहिँ तपाईँको आफ्नो वृद्धि र विकास चाहिँ उसले चाहिँ ऊ स्वयंबाटै भएको हुन्छ कि। जस्तो मैले एकजनालाई तपाईँको चाहिँ कति 7-8 हजारमा लगाएको थिएँ, उहाँले 35 हजारसम्म खानुहुन्छ होइन। अनि त उहाँले आफ्नै छोराछोरी पनि पढाउनु भयो होइन। जहाँ फाटोमा चाहिँ एकदम हो भन्नुहुन्छ, एउटा गाला मुसार्नुहुन्छ होइन। अनि खुसी लाग्छ के। अनि त्यसपछि कस्तो हुँदो रहेछ नि, आफ्नो वृद्धि र विकास भनेको आफै स्वयंले गर्ने हो होइन। कस्ता अनि त्यो छ। अनि दुःख चाहिँ के लाग्छ भन्दाखेरि जबकै कुरा गर्दाखेरि जबै छैन कि सर। एक्सेल भन्ने हो नि यहाँ तपाईँको घोराइमा, तुलसीपुरमा, यहाँ तपाईँको दाङमा खासै जबैहरू छैन, गतिला जबैहरू छैन। प्राइभेट सेक्टरमा छ। बेसिक लेभलका साना साना मान्छेहरूलाई तपाईँको चाहिँ साना मान्छेहरूले जो आफ्नो क्यारियरको सुरुवातमा +2 लेभलसम्म 8-10 हजार 15 हजारसम्मका चाहिँ जेनतेन काम गर्दै पढ्दै गर्ने टाइपका मात्रै छन्। र खासै म चाहिँ परिवार पाल्ने हिसाबले काम गर्ने किसिमको त्यो किसिमको चाहिँ जबहरू त्यो किसिमको चाहिँ छैन। र यसले गर्दाखेरि अब हामीले अरूले किन दोष मात्रै थुपारेर बस्ने होइन, हेर्नु होइन। अब धेरै कुराहरू शिक्षाका कुराहरू छ, यहाँ भित्री कुराहरू बुझ्नलाई धेरै गहिरो छ, समुद्र जस्तै कुराहरू छ कि यसभित्र। के छ भन्दाखेरि यहाँ तपाईँको चाहिँ कलेजहरू खोलेका छन्, विभिन्न कलेजहरू छ, विभिन्न तपाईँको चाहिँ के अरे विभिन्न राम्रा राम्रा सब्जेक्टहरू भनिरहेको छ। प्राइभेट सेक्टरमा प्राविधिक लाइनहरू भनिरहेको छ, कलेजहरू सिटिबिटी प्राविधिक लाइनहरू चाहिँ तपाईँको मान्यता प्राप्त हुन कलेजहरू खोलिरहेको छ। के छ भन्दाखेरि तपाईँको चाहिँ यदि तपाईँको प्राविधिक शिक्षा भनेर खोलिन्छ भने विद्यार्थीले बच्चाहरूले 5-7 लाख रुपियाँ खर्च लगानी गरेर 5-7 वर्ष समय बिताएर ऊ निस्किने बेलामा यता नउताको नहोस् के। त्यो कलेजले नै त्यो विद्यालयले नै त्यसलाई जब लगाइदिनुपर्छ होइन। तपाईँको चाहिँ सब्जेक्ट मात्रै राम्रो भएर होइन, त्योबाट पास एन्ड आउट भएर उसले चाहिँ जबको लागि त्यो किसिमको चाहिँ म्यानेजमेन्ट चाहिँ तपाईँको चाहिँ गरिदिनु पर्ने आवश्यक छ। र तपाईँको यो चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा सम्बन्धित व्यक्तिले चाहिँ तपाईँको चाहिँ बुझिदिनु पर्ने आवश्यक छ होइन। र अब यसमा के छ भन्दाखेरि अब साना साना तपाईँको 6 क्लाससम्मका विद्यार्थीहरूलाई तपाईँको नैबाट नि प्राविधिक लाइनहरू अपर्च्युनिटी अप्सन मेजर सब्जेक्टहरू राखेर यदि बिजनेसम्यान बन्ने हो भने त्यसलाई त तपाईँको 6 कक्षादेखि नै त्यसले 5-7 वर्षमा त तपाईँको चाहिँ डिप्लोमा कोर्स तयार हुन्छ होइन, सकिन्छ पढाइ। भन्छ उसले 6-7 क्लासदेखि नै माथि तपाईँको चाहिँ उसलाई चाहिँ अप्सन उसले अब कृषि पढ्ने हो कि कम्प्युटर आइटी सम्बन्धी पढ्ने हो कि उसले 6 देखि 12 सम्म गर्दाखेरि कसैले जब खोजिदिनु पर्दैन। हेर्नुहोस्, यदि हामीले शिक्षामा 6 क्लासदेखि अप्सनल विषय मेजर विषय हामीले पढायौँ भने तपाईँको चाहिँ कसै मान्छे लिनु परेन। तपाईँको चाहिँ सफल व्यक्ति भएर कम्प्युटर उसले 6 कक्षादेखि पढ्दैछ, उसले 6 कक्षादेखि बिजुलीको काम सिक्छ होइन, 6 कक्षादेखि उसले तपाईँको चाहिँ प्लम्बिङ काम सिक्छ, 6 कक्षादेखि उसले आइटीको काम सिक्छ होइन भने उसलाई राज्यले 12 क्लासपछि उसले चाहिँ तपाईँको जब खोजिदिनु पर्दैन क्या, बेरोजगार हो भन्नै पर्दैन होइन। र त्यसले गर्दाखेरि पढाइलाई शिक्षालाई अलिकति धेरै कुराहरू छ। र अब के छ भन्दाखेरि अहिले हामीले अरूलाई दोष थुपार्ने समय छैन। किन छैन भन्दाखेरि मान्छेहरू धेरै मान्छेहरू पीडित छन्, धेरै भन्दा धेरै मान्छेहरू तपाईँको चाहिँ कोभिडको कारणले शिक्षा पनि अन्धकार छ। +2 2 वर्ष, ब्याचलर 4 वर्ष, मास्टर 3 वर्ष पढ्दा पढ्दै छोरो बुढो हुन्छ कि तपाईँको 26-27 वर्ष भइसक्छ पढाइ सकिँदैन। अनि लास्टमा बिहा गरिदिन्छ, आत्तिन्छ। उसले 1 महिनापछिको सोच्दैन, भोलि नै उसले चाहिँ भिसा लाग्छ भने ऊ जहाँ जाने नि तयार छ। अनि श्रीमती छोडो विदेश गयो, विदेश पलायन भयो, सकियो। ऊ पढाइ एकातिरको हुन्छ, उसको रुचि एकातिरको हुन्छ होइन। यो यसले गर्दाखेरि के छ, यति राम्रो मुलुक, यति राम्रो सम्भावना भएको ठाउँ होइन, यहाँ जे गरे पनि मान्छेलाई चाहिँ सम्भावना छ। यस्तो भएको ठाउँमा चाहिँ हामीलाई चाहिँ यहाँ जबको पनि कमी छैन।
र अलिकति के छ भन्दाखेरि त्यो के छ जस्तो हामीले शिक्षामा हामीले पाठ्यक्रममा हाल्छौँ त्यस्तै उत्पादन हुन्छ नि अनि त्यो छ अब विकृतिहरू धेरै छन् होइन अब तपाईँको चाहिँ के अरे अब फेरि यो चिज छोडेर पास हुने संस्कार त्यस्तै छ अनि स्कुल विद्यालय वरपर तपाईँको चाहिँ के अरे भोला शुद्ध प्लस चुरोटहरूको चाहिँ पुरै तपाईँको बच्चाहरू विकृति रूपमा चाहिँ न तपाईँको चाहिँ नगरपालिकाले चाहिँ तपाईँको त्यसलाई वाच गरिरहेको छ न तपाईँ स्कुल व्यवस्थापकले वाच गरिरहेको छ न सरकारले छ न के छ अधिकांश तपाईँको सरकारी विद्यालयको वरपर ती गतिविधिहरू देखिन्छ हुन त कानुनमा 100 मिटरभित्र चाहिँ तपाईँको राख्न पाइन्न भनेको छ भने तपाईँ त्यो तपाईँको त्यसले के छ नि हामी यो मान्छे फटा भयो यो चोर भयो यो काम गरेन यो बिग्रियो यो भनेर तपाईँको चाहिँ त्यसलाई रिह्याब सेन्टरमा हाल्नुभन्दा त्यसलाई हाल्नै नदिने अवस्था सिर्जना गरिदियो नि त होइन सिर्जना समस्या समाधान खोज्नुभन्दा समस्या नै नआउँदिने हो नि त यो खै त मान्छे बिग्रियो बिचरा उसको बा आमाको सपना हुन्छ अहिले त फेरि के छ एउटा दुईटा छोराछोरी भन्दा बढी हुँदैन त्यही पनि तपाईँको चाहिँ यस्तो छ उस्तो छ भनेर उसलाई त तपाईँको चाहिँ हामीले संरक्षण गर्ने हो बाबा तपाईँको चाहिँ के अरे 35-40 वर्ष भइसक्यो तैपनि अब जीवनको आफ्नो चाहिँ तपाईँको महत्त्व नबुझेर त के काम लाग्यो होइन हाम्रो मानवता यदि कस्तो छ भन्दाखेरि एक अर्थमा भन्दाखेरि तपाईँको सेवाभाव यदि मान्छेमा छैन भने त्यो तपाईँको चाहिँ भित्तामा झुन्डाइएको चाहिँ तस्बिर जस्तै हो मान्छे कि यदि त्यो भएको हिसाबले धेरै कुराहरू चाहिँ गर्नुपर्ने छ जस्तो तपाईँको चाहिँ अहिलेकै पछिल्लो उसमा भ्रष्टाचारमा पनि त्यस्तै छ सर होइन सबै कुराहरू एक अर्कासित जेलिएको छ क्या सर जस्तो भ्रष्टाचारमा पनि तपाईँको वैधानिक तरिकाले चाहिँ मान्छेले भ्रष्टाचार गर्ने चाहिँ त्यो ऊहरू खोजिरहेको छ विभिन्न तह र तबकाहरूमा तपाईँको चाहिँ के अरे भागभण्डामा चाहिँ आफ्ना मान्छेहरू चाहिँ पार्टीगत मान्छेहरू छन् होइन उता तपाईँको सरकारी कर्मचारीमा तपाईँको चाहिँ काम गरि पनि रहेको हुन्छ उता पार्टीको चाहिँ झोला बोकेर हिँडिरहेको हुन्छ युनियनको नाममा विभिन्न किसिमका यस्ता तपाईँको चाहिँ धेरै कुरा विकृतिहरू छन् होइन यसले गर्दाखेरि अब तपाईँको चाहिँ शिक्षामा पनि तपाईँको चाहिँ चिट चोडिरहेको हुन्छ चिट चोड्न पनि प्राविधि अहिले चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ काम गरि पनि रहेको हुन्छ उता पार्टीको चाहिँ झोला बोकेर हिँडिरहेको हुन्छ युनियनको नाममा विभिन्न किसिमका यस्ता तपाईँको चाहिँ धेरै कुरा विकृतिहरू छन् होइन यसले गर्दाखेरि अब तपाईँको चाहिँ शिक्षामा पनि तपाईँको चाहिँ चिट चोडिरहेको हुन्छ चिट चोड्न पनि प्राविधि अहिले चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको भ्रष्टाचार जस्तै मोडर्न भएछ कि सर कस्तो भन्दाखेरि भित्र मोबाइललाई छिरायो होइन भित्र मोबाइल एक मिनट हेलो छैन त छैन सकेन कहाँ माथि हुनुहुन्छ कि तल आउँदा अब 15 मिनट हो त्यही हो अब तपाईँको शिक्षामा पनि तपाईँको कस्तो छ भन्दाखेरि तपाईँको भित्र मोबाइल छिरायो अनि बाहिरबाट मान्छेले सर तपाईँको चाहिँ लेखेर पठाएको हुन्छ त्यो अब अर्को टुप्पी कसेर पढ्ने मान्छे भन्दा उसको नम्बर पनि बढी आउने भयो लास्टमा फेरि त्यो भागभण्डाको चाहिँ आधारमा पार्टीको भागभण्डाको आधारमा त्यही लेक्चर हुन्छ भोलि त्यसैले पढाएका विद्यार्थी कस्ता हुन्छन् यो धेरै ठाउँमा विकृति छ भ्रष्टाचारमा पनि तपाईँको हेर्नु तपाईँ टाढै जानु परेन घोराइमा हेर्नुहोस् न सर घोराइको तपाईँको चाहिँ घोराइमा अचम्म लाग्छ कि तपाईँको चाहिँ जुन टोलमा अलिकति मतदाताहरू बढी छ होइन अनि सक्रिय छन् टोलका अध्यक्षहरू त्यो चाहिँ बाटो पिच छ त्यो छैन अरू नभएको मान्छे हिलाम्मै छ तर यस्तो तपाईँको सम्बन्धित अलिक वडा अध्यक्ष नगरपालिका प्रमुख अथवा राज्यको समय एउटा सार्वजनिक पदमा बसिसकेपछि त तपाईँको चाहिँ के अरे एउटा मेरो भिजन हुन्छ नि म यति वर्ष 5 वर्षको कार्यकालमा यो समयभित्र म यो ठाउँमा यस्तो विकास गर्छु भनेर चाहिँ गर्नुपर्छ नि समान रूपले विकास गर्नुपर्ने हुन्छ र आफ्नो योजना हुन्छ नि त म यो पदमा काम घरिघरि बस्न पाउने कुरा हुन्न मान्छेको जीवनमा एकचोटि पावर त गरेर देखाउने हो नि त अनि त्यो तपाईँको छ हाँसो लाग्ने कुरा के छ भन्दाखेरि पहिला पिच बन्छ अनि त्यसपछि नाली बन्छ अनि खानेपानीका पाइपलाइनहरू चाहिँ बिछायो भने चाहिँ कस्तो किसिमको चाहिँ ऊ छ क्या तर यो विकास अनि सबै ठाउँमा चाहिँ छ अब तपाईँको चाहिँ हर हिसाब छैन हरेक कुरामा तपाईँको चाहिँ हिसाबहरू फर्सट गर्न सकिरहेको छैन हरेक कुरामा तपाईँको चाहिँ लेखाजोखा तपाईँको चाहिँ धेरै कुरामा यसमा नीति नियम सबै ठाउँमा छ अब त अहिले के छ भन्दाखेरि हामीले विरोधका लागि विरोध भन्दा पनि अब तपाईँको कस्तो छ भन्दाखेरि हामीले सोलुसन दिने हो क्या सोलुसन के छ भन्दाखेरि जस्तो अब मानव चिटको कुरा भयो चिट चोरिन्छ भनेपछि प्रत्येक कलेज
कलेजहरूमा विद्यालयहरूमा अब सिसी क्यामेरा र एप राख्नुपर्छ कि तपाईँको गेटमा तपाईँको एप राख्नुपर्छ। र दोस्रो कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ विद्यालयमा जो अलिकति समाजसेवी छ जसले टाइम दिन पाउँछ त्यसलाई व्यवस्थापकको अध्यक्ष बनाउने हो होइन। तर यहाँ चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको मेरो पार्टीको मान्छेलाई राख्नुपर्छ, मेरो मान्छेको राख्नुपर्छ, अनि उसले पार्टी चलाउँछ स्कुलभित्र होइन। स्कुलभित्र पार्टी हुन्छ। अनि तपाईँको चाहिँ विद्यार्थीहरूलाई पनि पढ्ने मान्छेलाई पढ्न दिने हो कि पढ्न दिने हो। तिनीहरूलाई तपाईँको चाहिँ अब के अरे पढ्ने मान्छेलाई तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ अहिले के छ भने मान्छेलाई उद्यमी बनाउनु पर्छ। अहिले मान्छेलाई उद्यमी बनाउने हो, जागिर खुवाउने भन्दा पनि उसले तपाईँको चाहिँ उसले के छ भन्दाखेरि तपाईँको प्रत्येक मान्छेलाई उद्यमी बनाउने हो। एउटा मान्छेले 10जना मान्छेलाई रोजगार दिन सक्छ भने त्यसलाई राज्यको तर्फबाट सम्मान होस्। र तपाईँको कृषि गर्ने मान्छेहरूलाई चाहिँ सही तरिकाले चाहिँ वास्तविक मान्छेहरूलाई चाहिँ तपाईँ किसानहरू पहिचान गरी तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ पेन्सनको व्यवस्था होस्। र तपाईँको लाग्छ म के अरे तपाईँ किन मान्छेले सरकारी जागिर भनेर चाहिँ मरिहत्ते गर्छ, किनभने मान्छेलाई आम्दानीको निरन्तरता चाहिएको छ कि भविष्य सुरक्षित चाहिएको छ। तर कृषिमा तपाईँको चाहिँ राखिदिउँ न सुविधाहरू राखिदिउँ। 15 वर्ष काम गर्छ कुनै किसानको छोरोले 15 वर्ष काम गर्छ भने त्यसलाई ए लेभलको चाहिँ कृषक भनेर त्यसलाई चाहिँ तपाईँको जीवनभर पेन्सनको व्यवस्था गराइदिउँ। अनि तपाईँको चाहिँ अहिले शिक्षा स्वास्थ्यहरूमा तपाईँको चाहिँ ऊ छ हेर्नुहोस्, तपाईँको बिजनेस छ कि बिजनेस वर्षमा पाठ्यक्रमहरू चेन्ज हुन्छ हेर्नुहोस् है। अब तपाईँको चाहिँ चेन्ज भएको हुन्छ, गरिबको त्यसै ढाड सेक्या हुन्छ। अचम्मको छ कि सर एकदमै तपाईँ एकछिन सोच्नुहोस् नि कस्तो लाग्छ कि तपाईँको चाहिँ के अरे +2 सम्म मान्छेले पढाउँदा 10-12 लाख रुपियाँ बा आमाको ढाड सेकिसकेका हुन्छ +2 पढाएको। यहाँ तपाईँको 8 कक्षा फेल भएको भन्दा 12 पास भएको मान्छे बेरोजगार छ कि। यो कारणले गर्दाखेरि के छ भन्दाखेरि मेन भनेको 12 पछि लगानी गर्नुपर्ने हो नि त बच्चाहरूलाई त। किन यहाँ धनी र गरिबले पढ्ने शिक्षामा नि फरक छ कि फरक छ। र धनीले के छ भने प्राविधिक शिक्षातिर पढाएको हुन्छ, राम्रो सब्जेक्टहरू पढाएको हुन्छ, 30-35 लाख रुपियाँ खर्च गरेको हुन्छ होइन, त्यो छ। अनि उसले छिटो किसिमको चाहिँ अनि लास्टमा चाहिँ एकाध हो तपाईँको चाहिँ टुप्पी कसेर लोकसेवा पास भएर उसले गरेर हुने। अनि दोस्रो कुरा समाजमा मैले परिवर्तन गर्नुपर्ने कुरा के छ भन्दाखेरि समाजमा चाहिँ तपाईँको जस्तो कि कसैले जागिर खायो त्यसले तपाईँको चाहिँ 2-4 तलाको घर बनाइहाल्यो 1-2 वर्षमा भने त्यसलाई चाहिँ सम्मान गरी नमस्कार गर्ने फलाना छोरोले चाहिँ तपाईँको चाहिँ यत्रो प्रगति गर्यो त अझै क्यामेरा बोकेर हिँड्छस् भन्ने किसिमको चाहिँ तपाईँको चाहिँ उसले यदि कसैले भ्रष्टाचार गरेर तपाईँको सम्पत्ति आयार्जन गर्छ भने राज्यले 100 वर्षसम्म त्यसलाई मुद्दा लगाएर तपाईँको चाहिँ एउटा भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार भनेको घृणित काम हो भनेर सानो बच्चाको चाहिँ करिकुलममा पनि राखिदिनुपर्छ कि। त्यो किसिमको चाहिँ हामीले पढाइ बच्चालाई नै सिकायौँ भने त्यो किसिमको संस्कार विकास हुँदै जान्छ। अनि दोस्रो कुरा तपाईँको अहिले हेर्नु तपाईँको प्राइभेट हस्पिटलमा पठायौँ भने घर रहँदैन, सरकारी हस्पिटलमा पठायो भने ज्यान वापस आउँदैन भन्ने जस्तो कुरा छ। भन्छ यसले गर्दाखेरि के छ भन्दाखेरि अहिले तपाईँको चाहिँ रोग शिक्षा स्वास्थ्यलाई चाहिँ तपाईँको चाहिँ निःशुल्क गर्न सकिन्छ। जस्तो तपाईँको चाहिँ धुर्मु सुन्तलीहरू जस्ता व्यक्तिहरूले जुन तपाईँको अग्र स्थानमा बसेर तपाईँको चाहिँ काम तपाईँ अगाडि बसेर तपाईँको जनताकै पैसा हो, जनताको पैसा भए पनि उनीहरूले एउटा चाहिँ म्यानेजमेन्ट गरिरहेको छ नि त। हो यस्तै काम गर्ने मान्छे उनीकै नामहरूबाट चाहिँ विद्यालय स्कुल कलेज हस्पिटल खोलिदिने होइन। उनीहरू अनि तपाईँको जो धनी व्यक्तिहरूले जीवनमा के छ भने काम र तपाईँको चाहिँ काम त्यसपछि दाम र नाम चाहिएको हुन्छ। तिनटै कुरामा मान्छेको जीवन समाप्त भएको हुन्छ है। मान्छेमा पहिला मान्छेले काम चाहिन्छ, काम चाहिँ यदि पैसा कमाइसकेपछि मान्छेले नाम खोजिरहेको हुन्छ। मान्छे धनी मनी यस्ता तपाईँको चाहिँ मनहरू छन् होइन, उनीहरूलाई तपाईँको चाहिँ प्रोत्साहन गर्नुपर्छ समाजमा भएकोलाई। ओहो ल त सर उनीहरूको नामबाट चाहिँ तपाईँको चाहिँ हस्पिटलहरू बाटोघाटो राखिदिएपछि उनीहरूले पैसा दिन्छन्। त्योबाट के छ भन्दाखेरि तपाईँको हामीले चाहिँ हस्पिटलहरू जनताको तर्फबाट पनि खोल्न सकिन्छ। दोस्रो कुरा गरिब कुनै पनि गरिब पैसाको रोग अहिले यति महँगो छ स्वास्थ्य चाहिँ कुनै पनि मान्छे मर्न नपरोस्। तपाईँ यसको लागि के गर्न सकिन्छ उपाय भन्दाखेरि तपाईँको चाहिँ जस्तो कि अहिले तपाईँको चाहिँ के अरे औषधि महँगो छैन कि नेपालमा। के छ भन्दाखेरि त्यो रोग डायग्नोसिस पत्ता लगाउने विधि महँगो छ। तपाईँको चाहिँ यो तपाईँ सर्वसुलभ गराइदिउँ हामीले ठुल्ठुला मेसिनहरू ल्याएर तपाईँको चाहिँ करोडौँका मेसिनहरू तपाईँको अहिले जनताहरूसँग कलेक्सन गऱ्यौँ धान्य चल जस्तो अथवा किसिम त्यस्ता तपाईँको चाहिँ धनी व्यक्तिहरूसँग चाहिँ तपाईँको चाहिँ चन्दा सहयोग गरेर अथवा त्यस्तो हिसाबले चाहिँ वैदेशिक साथीभाइहरू विदेशमा बस्ने मान्छेले खाडीबाट चाह्यो भने खाडीका मान्छेले तपाईँको चाहिँ हाम्रा चाहिँ नेपाली साथीभाइले चाहिँ लाखौँ पैसा पठाइदिन सक्नुहुन्छ। हामीसँग भिजन मात्रै हुनुपर्छ कि होइन। र तपाईँको चाहिँ त्यो निःशुल्क गराउन सक्यौँ
होइन। अर्को राज्यको तर्फबाट के छ भन्दाखेरि त्यो त्यसरी तपाईँको चाहिँ हस्पिटलहरूमा यदि रोग परीक्षण गर्ने कुराहरू निःशुल्क गराइदिउँ हामीले त सिटी स्क्यानहरू विभिन्न लगायतका चाहिँ हाम्रो चाहिँ ल्याबहरू चाहिँ तपाईँको परीक्षण गर्ने कुराहरू चाहिँ निःशुल्क गरायौँ भने थोरै मान्छेहरू मात्रै मर्नुपर्छ पैसा नभएर। अर्को सजिलो उपाय के छ भन्दाखेरि तपाईँको चाहिँ सजिलो उपाय एकदमै सजिलो उपाय के छ भन्दाखेरि तपाईँको चाहिँ यदि जस्तो कि औषधिहरू सामान्य किसिमको बिरामी छ भने हेल्थ पोस्टबाट चाहिँ निःशुल्क रूपमा वितरण गरिदिउँ, त्यसलाई सुविधा दिउँ हेल्थ पोस्टहरूबाट, विभिन्न हेल्थ पोस्टहरूबाट। र यदि गम्भीर किसिमको मान्छेलाई रोग लाग्छ भने त्यसलाई 50 लाखको बिमा गरिदिउँ न, तपाईँको चाहिँ हेल्थ इन्सुरेन्स गराइदिउँ। 1 लाखको बिमा गराउने होइन कि 50 लाखको बिमा रिस्क अब उस किडनी फेल भयो, मुटु सम्बन्धी भयो, बरु उसलाई तपाईँको चाहिँ 1-2 हजार रुपियाँ सालमा चाहिँ इन्भेस्ट गर्न लगाउने, ऋण गर्न लगाउने होइन। मान्छे त्यो गयो भने मान्छे मर्दैन के पैसाको कारणले मर्नु परेन कि। यो किसिमको यो व्यवस्थापन सिस्टम हामीले नजानेर हामी पछाडि धेरै कुरामा छ। अनि त्यसपछि तपाईँको अब चाहिँ के अरे ब्याङ्कमा चाहिँ डन्डा लिएर बस्न पर्दैन नि केही समयपछि गार्डहरू तपाईँको इन्टरनेट सेक्टरहरू गइरहेको हुन्छ, ह्याकिङहरू हुन्छ भनेर होइन। अब तपाईँको हामीसँग इथिकल ह्याकिङ कोर्सहरू पढाउन सक्यो बच्चाहरूलाई। हामीसँग यति धेरै जबको अपर्च्युनिटीहरू छ नेपालमा कि तपाईँको चाहिँ अहिले पछिल्लो तत्काल हामीले गर्नुपर्ने अब जस्तो लकडाउन खुलिसकेपछि अब मान्छेहरूले के खोजिरहेको छ भने दैनिक 500-700मा चाहिँ तपाईँको चाहिँ आम्दानी हुने किसिमको जब खोजिरहेछ कि। अब लकडाउन खुल्न बित्तिकै मान्छेलाई दैनिक 500-700 भएपछि उनीहरूले जे काम गर्ने तयार छन् होइन। अब त्यो कसले दिने त होइन। यसको लागि चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ राज्यले र सम्बन्धित निकायले के गरिदिनुपर्छ भन्दाखेरि जस्तो कि तपाईँको चाहिँ जस्तो भान्साका सामानहरूलाई फोकस गर्नु पर्यो होइन। र भान्साका सामान फोकस गर्नु पर्यो। यस्तो सरल उपाय छ चाहिँ त्यसको लागि के गर्नुपर्छ हामीले यो समाजलाई सन्तुलन गर्नको लागि, आर्थिक व्यवस्थालाई सन्तुलन गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तो कि जो धनीमनी मान्छेहरू छ, जोसँग पैसा छ, टन्नै छ, उनीहरूलाई सेवा बेच्ने के सेवा बेच्ने विलासिता, विलासितामा उनीहरूसँग पैसा कन्भर्ट गरेर गरिब तपाईँको चाहिँ जुन काम गर्न खोज्ने मान्छे, श्रम गर्न खोज्नेलाई श्रम दिएर उनीहरूसँग चाहिँ सेवा गरे बापत त्यो पैसा उनीहरूको पैसालाई फिजारिदिने के तान्दिने। तपाईँ धनीसँग भएको पैसालाई तपाईँको चाहिँ गरिबसँग चाहिँ कन्भर्ट के ल्याउने तान्ने भनेको चाहिँ सेवा दिएर हेर्नुहोस् होइन। अनि त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि सानातिना पसलहरू भन्दा पनि सेल्सम्यान मार्फत जस्तो ट्याक्क कपी र कलम लिएर गयो, घरमा गयो, ल सर हजुरलाई के दाल चामल के चाहिन्छ, यसको बजारमा दोकानमा यति छ, किराना पसलमा म योभन्दा यति रेटमा सस्तो दिन्छु भनेर तपाईँको चाहिँ त्यो सेल्सम्यानको हिसाबले गर्नु नि। यहाँ तपाईँको अहिले भर्खर तत्काल 5 लाख मान्छेले जब पाउँछ कि पाउँछ। प्रत्येक धनीको घरमा तपाईँको सर्भिस पुग्छ, जब खोज्न टाढे जानु परेन। अनि दोस्रो के छ भन्दाखेरि राज्यले गर्नुपर्ने काम के छ भने तपाईँको चाहिँ अब हाम्रो त बुद्ध र तपाईँको हिन्दू देश हो होइन। र तपाईँको चाहिँ यो तपाईँको चाहिँ बुद्ध भगवान्का तपाईँको चाहिँ मूर्तिहरू छ नि, तपाईँको स्ट्रक्चरहरू होइन। ती मूर्तिहरूलाई चाहिँ तपाईँको चाहिँ ठुला मूर्तिहरू बनाएर अथवा तपाईँको चाहिँ हामीले अलिक बुद्ध धर्मलाई चाहिँ अलिकति गऱ्यौँ भने जस्तो साउदी अरबमा चाहिँ तपाईँको चाहिँ मक्का मदिना छ र कति मान्छेहरू कति इन्कमको स्रोतहरू छ। विभिन्न देशको विभिन्न तपाईँको टावरहरू ताजमहल भन्दा पनि बढी पैसा कमाउँछ कि होइन। तपाईँको एउटा हाम्रो चाहिँ बुद्ध चाहिँ हाम्रो गिफ्ट हो कि नेपालको लागि चाहिँ। हामीले बुद्ध भगवान् तपाईँको चाहिँ बुद्धको जुन हाम्रो चाहिँ पाएको छ, नेम फेम पाएको छ, लहर यो संसारमा पाएको छौँ नि, यो तपाईँको चाहिँ हाम्रो नाम यो चाहिँ गिफ्ट हो, सगरमाथा गिफ्ट हो, हिमालहरू गिफ्ट हुन् होइन। हिमालमा चाहिँ धान खेती गर्ने होइन कि, हिमालमा तपाईँको जडीबुटीहरू चाहिँ तपाईँको चाहिँ हिमालमा तपाईँको चाहिँ जडीबुटीहरू खेती गर्न दिने र 2-4 जनालाई मात्रै मोटाउन दिने होइन कि। त्यो तपाईँको त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँको जो कम्पनी राज्यले त हिमालको जडीबुटीहरूलाई सम्पूर्ण जडीबुटीहरूलाई राज्यले तपाईँको नियन्त्रण गर्ने र तपाईँको राज्यले चाहिँ त्यो कम्पनी विस्तार गरिसके गरिबलाई 100 रुपियाँ चाहिँ अर्डिनरी सेयर बेच्नु पऱ्यो क्या। गरिबलाई 100 रुपियाँ इन्भेस्ट गर्न त सक्छ नि, 100 रुपियाँ किताको सक्छ मान्छे त गरिब नै धनी हुन्छ कि। हामी सबै मिल्नुपर्छ यसको लागि भएन होइन, के एक्लैले हुने कुरा भएन। अनि दोस्रो कुरा के छ, हिमालको पानीलाई हामीले चाहिँ कोक फ्यान्टा जसरी बेच्छौँ न विश्वमा होइन, हिमालको पानी छ त्यो पनि एउटा हो कि। अनि त्यसपछि पहाडमा तपाईँको चाहिँ पिच बनाइदिउँ, पहाड तराई पुरै तपाईँको चाहिँ विकास गरिदिउँ त पुरै क्यामेरा लिएर मान्छे विदेशी आउँछ कि नेपालमा चाहिँ त फोटो खिच्नको त टुरिस्ट फिल्म इन्डस्ट्रीको मान्छेहरू फोटो खिच्नलाई आउँछ होइन, त्यो छ। अनि तपाईँको चाहिँ तराईका जहाँ विवादित ठाउँहरूमा पुरै पर्खाल लगाइदिउँ,
पुरै पर्खाले लगाइदिउँ होइन, बरु श्रमदान गर्न लगाउँ जनतालाई होइन, त विवादै भएन होइन। अनि त्यसपछि अब तपाईँको बर्खा आउँछ, तपाईँ हिउँद आउँछ, अब भूकम्पलाई त अब त्यो अनुसारको सकिन्छ भने बाढी पहिरो चाहिँ तपाईँको चाहिँ बाढी पहिरो हुने ठाउँमा चाहिँ जोखिम हुने ठाउँ त्यहाँ बस्ती नै नराखिदिउँ होइन, हटाइदिउँ होइन। खाली ठाउँहरू छ, राज्यले त्यसलाई चाहिँ घटना घटिसकेपछि त्यसलाई राहत लिएर जानु भन्दा पनि घट्न नदिने किसिमको नीति लिएर आऊँ होइन, त्यो पनि छ। अब त्यसपछि अब तपाईँको के अरे आम्दानीको स्रोत के छ त जेनेरेसनमा अहिले तपाईँको युट्युबबाट तपाईँको एउटा पत्रकारले एउटा चाहिँ प्रेस मिडियाले नकमाउने कान्छे यो राम्रो चाहिँ युट्युबरले कमाएको छ कि त्यसलाई तपाईँको चाहिँ अझ जुन युट्युबबाट आउने पैसा चाहिँ तपाईँको सुरक्षित गर्ने किसिमको राज्यले जिम्मा लियोस् होइन, त्यसलाई त्यो आउनेलाई चाहिँ राम्रो गराइदियोस् न। यो कि तपाईँको चाहिँ धेरै सम्भावनाहरू छ कि सर, एकदमै यति धेरै सम्भावनाहरू छ। अनि तपाईँको के अरे तपाईँको अब यो अब तपाईँको जस्तो सरकारी निकायहरू ठाउँमा सिसी क्यामेराहरू होइन राम्रोसँग राख्ने, विद्यालयहरूमा पनि अहिले हामीले चिट चोर्ने कुराहरू गऱ्यौँ, त्यसलाई तपाईँ सिसी क्यामेरा राखेर तपाईँ नियन्त्रण गर्न सकिहालिन्छ। ठुलो कुरो भएन, एप राखिदिउँ विद्यालयको गेट बाहिर भित्र। अहिले के छ नि अपर्च्युनिटी हो, किन भन्दाखेरि तपाईँको चाहिँ तपाईँको समय परिस्थिति अनुसार होइन, तपाईँको अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि हामीले जुम सिक्यौँ, अनलाइनबाट पढ्नहरूले चाहिँ तपाईँको हामीलाई 100 वर्ष लाग्थ्यो कि हरेक कुरा चाहिँ नेगेटिभ नजाऊँ न, पोजिटिभ सोचौँ न। तपाईँको चाहिँ हस्पिटलले अहिले तपाईँको विस्तार गरिरहेको छ, आफ्नो स्टेट संरचनाहरू विस्तार गरिरहेको छ, विभिन्न किसिमको चाहिँ जो स्वयं आफैमा कन्फिडेन्स छ नि त्यो मान्छे कहिले दुःखी हुन्न। भरोसा अरूसँग आश गर्ने होइन कि कसैसँग हाम्रो राज्यले गरिदियोस् अरूले गरिदियोस् भने हामी आफ्नै हो आइडिया लिने हो, काम गर्ने हो कि। अनि तपाईँको त्यो सर्भिस भान्साका सामानहरूलाई हामीले चाहिँ घरसम्म पुऱ्यायौँ भने त्यो एउटा चाहिँ तत्काल यहाँ तपाईँको लाखौँ मान्छेले रोजगार पाउने जो अवसर छ होइन। किनभने त्यही चिजलाई स्ट्यान्डर्ड तरिकाले जान सकिन्छ। स्ट्यान्डर्ड तरिका हामी पहिला सेम्पल लिएर जान्छौँ अथवा मेनु लिएर जान्छौँ। हामी नाम तपाईँको के छ भने अब किराना सामानहरू त राम्रो दिन्छु हुन्छ, के अरे तपाईँको कुरा र व्यवहार एउटै हुनु पर्यो त्यसको लागि होइन हाम्रो उसमा। अनि दोस्रो कुरा चाहिँ जस्तो अब के अरे अभिकर्ताका कुराहरू छ, अहिले स्वास्थ्य जीवन बिमा सहितका चाहिँ अभिकर्ताहरू छ होइन, हेल्थ इन्सुरेन्स जीवन बिमा छ। तपाईँको चाहिँ एउटा मान्छे बनाए 10 वर्षसम्म कमिसन आउँछ र तपाईँको चाहिँ स्यालेरी बेसमा पनि दिन्छ होइन, काम गर्न सकिन्छ। र थुप्रै अब तपाईँको चाहिँ सहकारी लघुवित्तहरूमा अब तपाईँ जस अब फ्रन्ट साइडको कामहरूमा बढी जब छ कि होइन, फ्रन्ट साइडको कामहरू जस्तो सेल्सका कामहरूमा जब छन्। र अब हामीले के छ भन्दाखेरि तपाईँको त्यस्तोमा गर्छ। मैले के भन्न चाहन्छु यो हजुरकोसँग मेरो पहिलो अन्तर्वार्ता हो र म के भन्छ नि यदि कोही बेरोजगार हुनुहुन्छ भने मसँग आउनु, म तपाईँलाई आइडिया पनि दिन्छु र मैले मसँग आउँदाखेरि मैले फर्म सम भरेको पैसा सैसा पनि दिँदिनँ होइन। र तपाईँको चाहिँ मैले चाहिँ तपाईँले जब हुन्छ हुँदैन यो बाटोबाट जानुहोस् तपाईँको जब छ भनेर चाहिँ मैले चाहिँ तपाईँलाई फ्री एडभाइस र तपाईँको एउटा दिन्छु। र कोही पनि मान्छे निराश फर्किनु पर्दैन। मैले मान्नुपर्छ म त यस्तो मलाई यति लाग्छ कि तपाईँको म डिग्री मास्टर पढ्ने बेलासम्म घरबाट पैसा ल्याउनु पर्दैन क्या, त्यति धेरै अपर्च्युनिटी छ यहाँ तपाईँको। तर बुझ्नु पर्यो, आफूले जान्न सक्नु पर्यो, आफूले गर्न सक्नु त्यो किसिमको तपाईँको चाहिँ यहाँ मान्छेमा के रहेछ भने सर विश्वास छैन क्या तपाईँको। विश्वासै छैन, विश्वासको कमी हुने हो कि तपाईँ तर त्यो विश्वास तपाईँको चाहिँ लिनु पऱ्यो क्या, मान्नु पऱ्यो होइन। भनेपछि मान्छेलाई आफूलाई नसुधारेसम्म हुँदैन। यहाँ तपाईँको गीतहरू पनि त्यस्तै निस्किन्छ, काम छैन दाम छैन। अनि तपाईँको चाहिँ मेहनती हुनु पऱ्यो कि खाली हुनु भएन होइन। म जाति पनि जे पनि गर्न सक्छु, म यही जमिनमा ढुङ्गोलाई पनि मैले माटो बनाउन सक्छु भन्ने खालको मान्छेमा आँट भयो भने हरेक कुरा सफल हुन सकिन्छ। जस्तो सूर्यजी धेरै कुराहरू छन् तपाईँसँग गर्नुपर्ने। आज एउटा समग्रमा हामी सबै विषयलाई अलिकति टच गरेर कुरा गऱ्यौँ। अब प्रत्येक पार्टलाई पनि हामी विशेष फोकस रहेर हामी पार्ट 1 पार्ट 2 लिँदै आउने सक्छौँ। तपाईँसँग धेरै कुरा, तपाईँले गरेका कुराहरूबाट धेरैजना धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ कि कतिपय मान्छे तपाईँको आएर भेट्न सक्नुहुन्छ, तर कतिपय मान्छे तपाईँलाई आएर भेट्न सक्ने अवस्थामा टाढा हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा प्लस पनि हुन्छ होइन। यदि तपाईँलाई कसैले भेट्न चाह्यो, तपाईँसँग यी पर्सनली सरसल्लाह लिन चाह्यो भने सम्पर्कको माध्यम चाहिँ के छ? मेरो के छ भने सर वाट्सएप नम्बर छ 98 451 98 883
अनि त्यसपछि मेरो महेन्द्र क्याम्पस नेरी तपाईँको जुन जब एजेन्सी अफिस छ महेन्द्र क्याम्पस अगाडि अनि त्यसपछि तपाईँको यो फेसबुकमा जनशक्ति केन्द्र स्वदेशमा रोजगार भनिन्छ त्यसलाई फलो गर्नुभयो भने जब आएको भ्याकेन्सीहरू आफै थाहा हुन्छ तपाईँले अन्त खोज्नु परेन के मलाई भेट्नु पनि परेन भ्याकेन्सी आयो भने हेर्नुहोस् र हामीले के भने अरूलाई हेल्प गर्ने बानी बसालौँ के हामी आफूलाई जब चाहियो भने चाहिँ खोज्छौँ होइन चासो दिन्छौँ त बिचरा अर्कोलाई मिल्ने जस्तो जब छ भने उसलाई वास भनिदिन्नौँ के कुरालाई रिले गरिदिउँ न होइन अनि अरू बाँच्नु नै आफू बाँच्नु अरूले प्रगति गर्नु नै आफ्नो यति कुरा हो कि अब सेवाभाव चाहिँ तपाईँको मनमा हुनुपर्छ व्यस्तताको बावजुद समय दिनुभयो यति धेरै महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ होइन तपाईँको त्यो डिटेल हामी त डिस्क्रिप्सनमा पनि राख्नेछौँ दर्शकवृन्दलाई यो अनुरोध गर्छु तल अन्य उहाँले भनेका कुराहरू अब उहाँहरूको त्यो एजेन्सी कुराहरू सबै हामी त डिस्क्रिप्सन नम्बर राखिदिन्छौँ सबै लिङ्क राखिदिन्छु त्यो पनि हेर्नु होला हाम्रो च्यानललाई सब्सक्राइब लाइक सेयर कमेन्ट गर्न नभुल्नु ताकि हामी नयाँ नयाँ तपाईँलाई अझै काम लाग्ने अझै इन्सपायर हुने भिडियोहरू अझै तपाईँले यो च्यानल हेरिसकेपछि यही च्यानलको माध्यमबाट तपाईँ जीवनमा एउटा सफलताको पाइलातिर लाग्न सफल हुनुहोस् त्यस्तो भिडियो हामी प्रस्तुत गर्नेछौँ त्यसको लागि तपाईँको साथ सहयोग हौसला प्रेरणा चाहिन्छ व्यस्तताको बावजुद समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद फेरि मौका मिल्नेछ।